हामी आजको यो भिडियोमा चाहिँ आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस हेर्छौं। अब हामी फर्स्टमा चाहिँ एमएलबीएल बाट सुरु गर्छौं। एमएलबीएल को क्लोजिङ 652 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 51 पोइन्टले चाहिँ गिरावट देखिएको छ र यो आज बियरिश क्यान्डल फर्म भएको छ, त्यो पनि भोल्युमका साथ नै बियरिश क्यान्डल फर्म भएको छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै छ, गएको पछिल्लो केही समयदेखि देखिएको नै थियो र आज चाहिँ बियरिश क्यान्डल पनि ठुलो भोल्युमका साथ फर्म भएको छ, जसले गर्दाखेरि बियरिशनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ दिएको छ र साथै जुन हाम्रो 711 को सपोर्ट को लेभल थियो त्यसलाई ब्रेक त लास्ट ट्रेडिङ डेमा नै गरिसकेको थियो, जसले गर्दाखेरि फर्दर तल आउन सक्ने सम्भावना चाहिँ हामीले देखेको थियौं र अहिलेको कन्डिसनमा यो 640 को सपोर्टको रूपमा लिन सक्छौं र यो स्टकमा ट्रेन्ड जुन लेभलबाट ट्रेन्ड सुरु भयो ब्याक टु फेरि त्यही लेभलमा गएर आएर नै अड्किन खोजिरहेको छ। 652 को लेभलमा आइपुगेको छ। 640 को लेभल चाहिँ हामी सपोर्टको रूपमा लिन सक्छौं यो स्टकमा। अब यो केही समय चाहिँ 640 को लेभलमा चाहिँ कन्सोलिडेट हुन सक्ने सम्भावना छ र आज जुन ठुलो फल आएको हिसाबले चाहिँ एकचोटी हाम्रो 711 को लेभललाई चाहिँ एकचोटी टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ। 711 जहाँबाट फल भएको छ त्यो लेभललाई एकचोटी टेस्ट गर्न जान सक्ने सम्भावना रहन्छ। यदि भोलि बाउन्स हुने वा भोलिबाट मार्केट अलिकति बाउन्स ब्याक हुने हो भने चाहिँ 711 ले चाहिँ रेजिस्टेन्सलाई टेस्ट गर्न जान सक्ने सम्भावना रहन्छ र टेस्ट गरे तापनि यो 711 को लेभललाई चाहिँ अहिलेको कन्डिसनमा रेजिस्टेन्सको रूपमा लिएर र 640 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ केही समय चाहिँ कन्सोलिडेट हुन सक्ने सम्भावना देखिएको छ यो च्यानल भित्र। यहाँ भन्दा कुनै माथि र अथवा डाउनवर्ड अथवा अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ छैन अहिलेको कन्डिसनमा र हामीले इन्डिकेटर वाइजहरु हेर्ने हो भने पनि त्यति सपोर्ट चाहिँ छैन। आरएसआई इन्डेक्सले 44 को लेभलमा बसेको छ, तल बेरिश जोनको नजिकै रहेर बसेको छ र हाम्रो क्लोजिङ भनेको नि मुभिङ एभरेज भन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ, जुन चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ दिएको छ र अहिले कन्डिसनमा चाहिँ 640 देखि 711 को च्यानल भित्र चाहिँ प्राइसहरु मुभ हुने चाहिँ सम्भावना चाहिँ बढी देखिएको छ। र अर्को स्टक हेर्छौं हामी एनआरआईसी हेर्छौं। एनआरआईसी क्लोजिङ 1395 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 1 पोइन्टले चाहिँ गिरावट देखियो र पछिल्लो केही समयदेखि चाहिँ यो स्टकमा पनि कन्सोलिडेसन चाहिँ जारी नै छ। कन्सोलिडेसन अझै थप जारी हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। यो स्टकमा हामीले 1333 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं र त्यही अनुसारले आजको कारोबारले पनि रियाक्ट चाहिँ गरेको छ। 1333 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ माथि गएर 1365 मा क्लोजिङ मेन्टेन गरेको छ र आजको क्यान्डल हेर्छौं भने डोजी क्यान्डल फर्म भएको छ, कुनै डिसिजन लिएको छैन, इन्डिसिजन मोडमा छ। अपवर्ड जाने हो कि डाउनवर्ड मुभ जाने हो भनेर एउटा कुनै डाइरेक्सन लिइसकेको छैन। यो केही कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना देखिएको छ र भोल्युमको कुरा गर्छौं भने हामी 20 डेज मुभिङ एभरेज भन्दा माथि भोल्युम जेनेरेट भएको छ। यसमा चाहिँ मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छ तर प्राइस वाइज कुनै डाइरेक्सन चाहिँ लिइसकेको छैन। अहिलेको कन्डिसन हामी 1333 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं भने रेजिस्टेन्सको लेभल 1431 को लेभललाई लिन सक्छौं र यसले 1431 को लेभललाई चाहिँ 1420 को लेभललाई चाहिँ माइनर रेजिस्टेन्सको रूपमा लिन सक्छौं। यसलाई ब्रेक गर्ने हो भने चाहिँ 1514 को हाम्रो रेजिस्टेन्स लेभल 1514 सम्म जान सक्ने सम्भावना रहन्छ र अहिलेको कन्डिसनमा चाहिँ केही कन्सोलिडेसन लम्बिने सम्भावना देखेको छ र मुभिङ एभरेज र आरएसआई इन्डेक्सले पनि त्यही सम्भावना देखाएको छ। र अर्को स्टक हेर्छौं हामी यो एनएचपीसी हेर्छौं है त। एनएचपीसी को क्लोजिङ 409 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 31 पोइन्टले चाहिँ गिरावट देखियो र आजको क्लोजिङ भनेको जुन 409 मा क्लोजिङ मेन्टेन गरेको छ यो पनि भोल्युमका साथ नै गिरावट चाहिँ देखिएको छ, जसले गर्दाखेरि थप करेक्सन आउन सक्ने सम्भावना देखिएको छ। यो स्टकमा चाहिँ हामीले 400 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं र 400 को लेभललाई टेस्ट गर्न जाने क्रममा देखिएको छ। यदि बाउन्स हुने हो, भोलि मार्केट बाउन्स हुने हो भने चाहिँ फेरि हाम्रो जुन सपोर्ट लेभललाई ब्रेक गरेर आएको थियो त्यो लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना छ। 436 को हाम्रो सपोर्टको लेभल थियो, 436 ले एकचोटी टेस्ट गर्न जान सक्ने सम्भावना छ। 436 मा पुगेर फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ र हामीले इन्डिकेटर वाइज हेर्ने हो भने पनि
जुन प्राइसलाई सपोर्ट चाहिँ गरेको छैन, मुभिङ एभरेज भन्दा तल क्लोजिङ मेन्टेन गरिरहेको छ र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 44 को लेभलमा छ, बेरिस जोनको हाराहारी नजिकमै छ हैन, जसले गर्दा इन्डिकेटरबाट केही सपोर्ट चाहिँ पाएको छैन, केही कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना रहन्छ। अब यो 400 को लेभललाई सपोर्टको रूपमा लिएर र 450 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ केही कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना रहन्छ। यदि भोलि बाउन्स भएर फेरि फर्केर यही सपोर्ट लेभल 438 भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्ने हो भने चाहिँ केही आशा देख्न सक्छौँ र अहिलेको कन्डिसनमा 450 को लेभल भनेको रेजिस्टेन्सको लेभल नै हो र सपोर्ट भनेर 400 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। भोल्युम 20 डेज एभरेज भन्दा माथि नै भोल्युम कारोबार भएको छ, सेलिङ प्रेसर चाहिँ देखिएको छ, कारोबार चाहिँ सेलिङ प्रेसरबाट चाहिँ देखियो र हामीले यो फल चाहिँ हामीले पहिला नै प्रेडिक्ट चाहिँ गरेको थियौँ, किनभने 450 को लेभल सपोर्ट लेभललाई ब्रेक गरेर त फेरि क्लोजिङ दुईचोटि क्लोजिङ तल मेन्टेन गरेको हिसाबले चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको थियो। र अर्को स्टक हेर्छौँ हामी एनटिसी हेर्छौँ। एनटिसीको क्लोजिङ चाहिँ 409 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 75 पोइन्टले चाहिँ गिरावट देखियो र हाम्रो 1457 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा थियो र यसलाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरिरहेको थियो दुईवटा क्यान्डलले। यो जुन चाहिँ त्यो क्यान्डलहरूमा चाहिँ त्यति बुलिसनेस चाहिँ देखिएको थिएन हैन, सेलिङ प्रेसर नै थियो। 1457 भन्दा माथि क्लोजिङ त मेन्टेन गरेको थियो, तर त्यसमा चाहिँ स्ट्रेन्थ चाहिँ देखिएको थिएन, स्टकमा ब्रेकआउट गरेर माथि जान सक्ने क्यापेसिटी चाहिँ थिएन। फलस्वरूप आज 1457 भन्दा तल नै क्लोजिङ मेन्टेन गर्यो र हाम्रो 1392 को सपोर्टको लेभल थियो, 1392 को लेभललाई चाहिँ टेस्ट चाहिँ गरेको छ। आजको कारोबारले 1392 लाई टेस्ट गरेर 1390 सम्म पुगेर त्यहाँ लो लगाएर चाहिँ फेरि फर्केर 1409 मा क्लोजिङ मेन्टेन गरेको छ। सेलिङ प्रेसर चाहिँ देखिएको छ हैन, 20 डेज मुभिङ एभरेज भन्दा माथि नै भोल्युम जेनेरेट भएको छ र बेयरिश क्यान्डल फर्म भएको छ र केही समय चाहिँ यही 1392 लाई सपोर्टको रूपमा लिएर र 1457 लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गर्ने सम्भावना चाहिँ देखिएको छ र मुभिङ एभरेजले सपोर्टको रूपमा लिएर चाहिँ क्लोजिङ मेन्टेन गरिरहेको छ। हामीले अब इन्डिकेटर वाइज हेर्छौँ भने पनि मुभिङ एभरेजलाई सपोर्ट लिइरहेको छ र आरएसआई इन्डेक्स हेर्छौँ भने 64 को लेभलमा बसेको छ। बुलिसनेस चाहिँ विक भइरहेको छ र केही कन्सोलिडेसन यो च्यानलभित्र चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ अहिलेको कन्डिसनमा। र अर्को स्टक हेर्छौँ भने एनयुबिएल हेर्छौँ। एनयुबिएल को क्लोजिङ 1539 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ हाम्रो 51 पोइन्टले चाहिँ बढेको छ र हाम्रो यो स्टकमा चाहिँ हामीले 1373 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको थियौँ र त्यसले रेस्पेक्ट गरेको छ। 1373 लाई चाहिँ ब्रेक गरेर माथि जान कोसिस गर्यो तर सकेन, फेरि ब्याक टु 1539 मा आएर नै क्लोजिङ मेन्टेन गरेको छ। र भोल्युम हेर्छौँ भने 20 डेज मुभिङ एभरेज भन्दा माथि नै कारोबार भएको छ, मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छ र 1573 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रिएक्ट गर्यो। र अर्को इम्पोर्टेन्ट पोजिटिभ कुरा के लिन सक्छौँ भन्दाखेरि मुभिङ एभरेज 9 डेज र 20 डेज मुभिङ एभरेज भन्दा माथि नै क्लोजिङ मेन्टेन गरिरहेको छ, जुन चाहिँ पोजिटिभली लिन सक्छौँ। र अहिलेको कन्डिसनमा चाहिँ यो स्टकमा चाहिँ 1453 को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ भने 1573 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। केही समय यसमा पनि यो स्टक पनि करेक्सन देखिने सम्भावना छ, कन्सोलिडेसन होला, कुनै प्राइस घट्ने फल हुने भन्दा पनि केही समय बिताउन सक्ने सम्भावना छ यही 1453 देखि 1573 को च्यानलभित्र र कुनै एक अपवर्ड मुभ आउन सक्ने अथवा डाउनवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ त्यति देखिएको छैन हैन, केही कन्सोलिडेसन साइडवेजमा जान सक्ने सम्भावना छ। यसलाई इन्डिकेटर वाइज पनि सब इन्डिकेट चाहिँ गरेको छ कन्सोलिडेसन जान सक्ने सम्भावनालाई। र अर्को स्टक हेर्छौँ हामी अपी हेर्छौँ। अपीको क्लोजिङ 470 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलना चाहिँ 19 पोइन्टले चाहिँ गिरावट देखियो, बेयरिश क्यान्डल फर्म भएको छ र भोल्युम हेर्छौँ भने हामी 20 डेज मुभिङ एभरेज भन्दा माथि नै 20 डेजको एभरेज भन्दा माथि नै भोल्युम पाउन सक्छौँ र जुन 490 को सपोर्टको लेभल थियो, इम्पोर्टेन्ट सपोर्ट लेभल थियो, त्यसलाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै छ। साथै मुभिङ एभरेज भन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ र एकचोटि बाउन्स जाने हो भने चाहिँ 490 लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना रहन्छ र 490 लाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्ने हो भने हामी पोजिटिभ नै रहन्छौँ। यदि 490 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गर्ने हो भने चाहिँ
यही 490 लाई रेजिस्टेन्सको रूपमा लिएर र 457 लाई चाहिँ सपोर्टको रूपमा लिएर यही च्यानलभित्र कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिन्छ। अहिलेको कन्डिसनमा चाहिँ 457 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र 490 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र हामीले इन्डिकेटर वाइज हेर्छौँ भने पनि त्यति बुलिसनेस चाहिँ देखिएको छैन, बुलिसनेस चाहिँ विक हुँदैछ यो स्टकमा हैन, र केही कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना चाहिँ देखिएको छ। र अर्को स्टक हेर्छौँ भने हामी नबिल ब्याङ्कमा के देख्छौँ भन्दाखेरि 1523 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 15 पोइन्टले चाहिँ गिरावट देखियो र हामीले 1537 को लेभल चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ केही लामो समयदेखि, र त्यसलाई ब्रेक गरेर तल आएको छ। र योबाट यदि भोलि बाउन्स आउने हो भने चाहिँ यहाँबाट माथि गएर चाहिँ 1537 को लेभल भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्ने हो भने हामी पोजिटिभ नै हुन सक्छौँ। यदि होइन यसलाई 1537 को लेभलले रेजिस्टेन्सको रूपमा लियो भने चाहिँ फर्दर तल आउन सक्ने सम्भावना रहन्छ, र फर्दर तल आउने भने 1484 को लेभललाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ। यो 1484 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ, अथवा यही 1537 को लेभललाई नै 1537 को लेभलको हाराहारीमा नै कन्सोलिडेसन हुन सक्ने सम्भावना हुन्छ फर्दर तल नआइकन। र हामी भोल्युमको कुरा गर्छौँ भने भोल्युम 20 डेज एभरेज भन्दा माथि नै तल नै कारोबार भइरहेको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी अप्पर हेर्छौँ। अप्परको क्लोजिङ 649 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 30 पोइन्टले चाहिँ गिरावट देखिएको छ, र हामीले यो स्टकको लागि चाहिँ 655 को लेभल चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ, र 655 लाई ब्रेक गरेर तल आएको कन्डिसन छ अहिलेको सिनेरियोमा। र भोल्युमका साथ बियरिश क्यान्डल फर्म भएको छ भोल्युमका साथ नै, जसले गर्दा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखियो, र 655 को लेभललाई ब्रेक गरेर तल आएको कन्डिसन छ। यदि भोलि बाउन्स हुने हो र 655 भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सक्ने हो भने चाहिँ पोजिटिभ नै रहन्छौँ, यही लेभलमा कन्सोलिडेसन हुन सक्ने सम्भावना रहन्छ। यदि होइन 655 रेजिस्टेन्सको रूपमा लिने हो भने चाहिँ 655 को लेभललाई नै रेजिस्टेन्सको रूपमा चाहिँ लिएर कन्सोलिडेसन हुन सक्ने सम्भावना रहन्छ, अथवा यो भन्दा फर्दर तल आउन सक्ने सम्भावना रहन्छ। र यो अहिले हामीले यो 655 को लेभलदेखि 644 को लेभलसम्म पनि हामीले सपोर्टको रूपमा लिन सक्छौँ, एउटा जोन लिन सक्छौँ, किनभने स्ट्रङ सपोर्टको रूपमा बनेको छ र जोनको रूपमा लिन सक्छौँ। यदि हाम्रो 644 को लेभल भन्दा पनि तल आउने हो भने चाहिँ फर्दर तल 575 को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ, र 644 को लेभल चाहिँ हामीले एकचोटि यो त्यो लेभललाई हेर्नुपर्ने हुन्छ। र यो स्टकमा चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ अहिले कन्डिसन 747 को लेभलले लिन सक्छौँ। यदि 644 भन्दा तल आउने हो भने चाहिँ रेजिस्टेन्स 655 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र यो स्टकमा पनि इन्डिकेटर वाइज हेर्ने हो भने त्यति बुलिसनेस चाहिँ देखिएको छैन, बुलिसनेस चाहिँ विक हुँदैछ यो स्टकमा हैन। र अर्को स्टक हेर्छौँ भने हामी एचआइडिसिएल हेर्छौँ। एचआइडिसिएल को क्लोजिङ 300 मा क्लोजिङ भएको छ, र हामीले सपोर्टको रूपमा 300 को लेभल हाराहारी लिइरहेको थियौँ, र पछिल्लो केही समयदेखि डाउनवर्ड मुभ हुँदै 300 को लेभललाई चाहिँ टेस्ट गर्न चाहिँ आइपुगेको छ आजको क्यान्डलले। र आज बियरिश क्यान्डल फर्म भएको छ, त्यो पनि भोल्युमका साथ नै बियरिश क्यान्डल फर्म भएको छ, तर क्यान्डलको बडी साइज चाहिँ सानो भएको हुनाले चाहिँ यो बियरिशनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ न्यून चाहिँ छ। तर हाम्रो सपोर्ट लेभलमा 300 को हाराहारीको लेभलमा सपोर्टमा चाहिँ आइसकेको छ। यहाँबाट थोरै पोइन्ट तल झर्ने हो भने पनि यही 10-20 पोइन्ट तल झर्लाई 290 सम्म जान सक्ने सम्भावना रहन्छ, र यही लेभलमा 300 को हाराहारीको लेभलमा चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना रहन्छ। यदि यो लेभलमा सपोर्ट लेभलमा बसिसकेको छ र यही लेभलमा केही कन्सोलिडेसन साइडवेजमा जाने हो भने यहाँबाट अपवर्ड मुभ आउने हो भने 350 को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ यो स्टकमा। र इन्डिकेटर वाइज हेर्छौँ भने हामी 9 डेज 20 डेज मुभिङ एभरेज भन्दा तल नै क्लोजिङ पाइरहेको छौँ, र आरएसआई इन्डेक्स हेर्छौँ भने 35 को लेभलमा छ। बियरिश जोनमा चाहिँ इन्टर चाहिँ गरिसकेको छ यो स्टकमा, त्यति बुलिसनेस चाहिँ देखिएको छैन, चाम छैन, र सपोर्टको लेभलमा आएको छ। 300 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छ, र यही हाराहारीमा चाहिँ केही कन्सोलिडेसन साइडवेजमा जान सक्ने सम्भावना रहन्छ। र अर्को स्टक हेर्छौँ हामी एकेपिएल हेर्छौँ। एकेपिएल को क्लोजिङ चाहिँ 586 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 26 पोइन्टले चाहिँ गिरावट देखिएको छ, र हामीले 584 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छौँ, र यो आजको कारोबारले 584 को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ रेस्पेक्ट गरेको छ। क्लोजिङ 586 मा क्लोजिङ भएको छ।
र बेयरिश क्यान्डल फर्म भएर गिरावट भए तापनि 584 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। यदि यो 584 को लेभललाई सपोर्टको रूपमा नलिकन थप गिरावट आउने हो भोलि भने चाहिँ फर्दर तल झरेर 541 सम्म अर्को नेक्स्ट सपोर्ट 541 सम्म आउन 540 को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ र बेसी सम्भावना चाहिँ यो 584 को लेभललाई सपोर्टको रूपमा लिएर चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यदि त्यसलाई पनि 584 लाई ब्रेक गर्ने हो भने चाहिँ 540 को लेभल चाहिँ नेक्स्ट सपोर्टको रूपमा लिन सक्छौँ हामीले यो स्टकमा। र यो स्टकमा हामी इन्डिकेटर वाइज हेर्छौँ भने क्लोजिङ हाम्रो 20 डेजको मुभिङ एभरेज भन्दा तल क्लोजिङ मेन्टेन गरिरहेको छ। मुभिङ एभरेज वाइज पनि त्यति सपोर्ट चाहिँ छैन, बेरिस त्यति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ यो स्टकमा। र आरएसआई इन्डेक्स हेर्छौँ भने 49 को लेभलमा छ, बुलिस जोन अन्तर्गत नै पर्छ। यसमा यदि भोलि बाउन्स आउने हो भने चाहिँ यहाँबाट अपवर्ड मूव यही लेभलमा 586 को लेभल चाहिँ सपोर्टको रूपमा लिएर अथवा 623 जहाँसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र यदि मार्केट पोजिटिभ हुने हो भने चाहिँ यही 586 र 623 लेभललाई चाहिँ जोनको रूपमा लिएर चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब हामी थप 2 वटा स्टकहरू हेर्छौँ हाम्रो जुन भ्युअर साथीहरूले कमेन्ट गर्नुभएको छ। फर्स्टमा हेर्छौँ ALICL हेर्छौँ है त। एसियन लाइफ इन्सुरेन्सको क्लोजिङ 1195 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 40 पोइन्टले गिरावट देखियो र हाम्रो सपोर्टको रूपमा चाहिँ हामीले 1198 को लेभललाई सपोर्टको रूपमा लिएको छौँ। यो 1158 को लेभल भन्दा थोरै पोइन्टले चाहिँ ब्रेक गरेर चाहिँ 1195 मा क्लोजिङ मेन्टेन गरेको छ। र यो लेभलमा चाहिँ हामीले 1-2 पोइन्ट तलमाथि भएको कुरालाई चाहिँ हामी कन्सिडर गर्नुपर्ने हुन्छ। र 1198 को लेभलको हाराहारीमा चाहिँ केही कन्सोलिडेसन हुने सम्भावना चाहिँ देखिएको छ। र बेयरिश क्यान्डललाई चाहिँ भोल्युमले त्यति सपोर्ट नगरेको हुनाले चाहिँ बेयरिशनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ न्यून नै छ। यदि होइन यो 1195 को लेभललाई पनि सपोर्टको रूपमा नलिएर फर्दर तल आउने हो भने चाहिँ फेरि 1100 को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिएको छ यो स्टक। र अहिलेको कन्डिसनमा चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले इन्डिकेटर वाइज हेर्छौँ भने पनि मुभिङ एभरेजले पनि पोजिटिभ सिग्नल चाहिँ देखाएको छैन। 9 डेज मुभिङ एभरेज 1247, 20 डेज 1253 को लेभलमा छ र त्यति सपोर्ट चाहिँ पाएको छैन। र आरएसआई इन्डेक्स हेर्छौँ भने 38 को लेभलमा छ, जुन चाहिँ बेयरिश जोनमा चाहिँ इन्टर गरिसकेको छ, जसले गर्दाखेरि थप फर्दर गिरावट आउन सक्ने सम्भावना चाहिँ रहन्छ। गिरावट आउन सक्ने सम्भावना अथवा यही लेभलमा 1195 को लेभलमा नै कन्सोलिडेसन हुने, यही लेभलमा चाहिँ साइडवेज जान सक्ने सम्भावना चाहिँ देखिएको छ यो स्टकमा। यदि गिरावट आउने हो भने चाहिँ 1100 को लेभलसम्म आउन सक्ने छ र यो लेभलमा चाहिँ सपोर्ट लिन सक्ने सम्भावना छ। र अहिलेको कन्डिसनमा चाहिँ 1322 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र सपोर्ट भनेको 1195 को लेभल हो, यसलाई पनि मेन्टेन गर्न सकेन भने चाहिँ 1100 को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र अर्को स्टक हेर्छौँ भने CHL हेर्छौँ है त। CHL को क्लोजिङ चाहिँ 494 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 24 पोइन्टले चाहिँ गिरावट देखिएको छ। र जुन यो क्लोजिङ मेन्टेन गरेको भनेको चाहिँ 20 डेजको र 9 डेजको मुभिङ एभरेज भन्दा पनि तल आएर क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ, फर्दर तल आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र भोल्युम बिस्तारै भोल्युम चाहिँ बढेको छ, तर टेक्निकली हेर्दाखेरि 20 डेज मुभिङ एभरेज भन्दा बिलो नै भोल्युम कारोबार भइरहेको छ। र आरएसआई इन्डिकेटर चाहिँ हेर्छौँ भने 48 को लेभलमा छ। र यो यहाँबाट चाहिँ हामीले सपोर्ट यो स्टकलाई चाहिँ सपोर्ट भनेर 473 को लेभलले चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स चाहिँ 537 को लेभलले रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र हामीले हाम्रो इम्पोर्टेन्ट इन्डिकेटर आरएसआई यो मुभिङ एभरेजले चाहिँ आफैमा सपोर्ट र रेजिस्टेन्सको काम गर्ने हुनाले यो सपोर्ट लेभल चाहिँ ब्रेक गरेर तल आएको कन्डिसन छ अहिलेको कन्डिसनमा, जसले गर्दा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखियो। यहाँबाट फर्दर तल आउने हो भने पनि 473 सम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ। र यो मेनली यो स्टकमा केही कन्सोलिडेसन जारी थियो कि पछिल्लो केही समयदेखि यो कन्सोलिडेसन अथवा साइडवेजमा जाने मुभ चाहिँ जारी नै रहन्छ यो स्टकमा। यो 473 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर 537 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ यही च्यानलभित्र चाहिँ मुभमेन्टहरू आउन सक्ने सम्भावना चाहिँ बेसी देखिन्छ यो स्टकमा। र आजको भिडियो चाहिँ हामी यति नै स्टकहरूको एनालाइसिस गरेर यो भिडियोलाई अन्त्य गर्छौँ है त।